कालेबुङ गणेश हाई स्कुलको वार्षिक खेलकुद कार्यक्रम सम्पन्न गरिएको छ। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिसन ओपन फर द सेसन 2024-25। कालेबुङ लोरबङ बस्तीमा 1962 सालमा स्थापित गणेश हाई स्कुलले शुक्रबार वार्षिक खेलकुद कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा गणेश प्राथमिक पाठशालासँग आबद्ध अन्य पाठशालाहरूलाई लिएर प्रथममा म्याराथन सम्पन्न गरिएको थियो। कालेबुङको पुदुङ फाटकबाट सुरु गरिएको म्याराथनमा गणेश हाई स्कुलकी छात्रा शर्मिला छेत्रीले 7 किलोमिटर 33 मिनटमा पार गरेकी थिइन् भने खेलकुदमा भलिबल र थ्रोबल पनि समावेश गरिएको थियो। समात्नु पर्यो च्याप कार्यक्रममा मुख्य अतिथिका रूपमा भूतपूर्व प्रधान अध्यापक आरपी तामाङ रहेका थिए भने अन्य अतिथिहरूको रूपमा पङ्कज छेत्री लगायत बोङ ग्राम पञ्चायतकी प्रधान रेजिना लेप्चा, पञ्चायत समिति सदस्य रोशन दाहाल आदि उपस्थित थिए। कार्यक्रमलाई शिक्षक सूरजमणि प्रधानले सञ्चालन गरेका थिए भने पाठशालाका छात्राहरूले सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए। वर्तमान प्रेसिडेन्ट एमसी गणेश हाई स्कुल हुनुहुन्छ र उहाँले पनि निरन्तर रूपमा हाम्रो स्कुललाई आफ्नो तरिकाले सकारात्मक सहयोग गर्दै आउनुभएको छ। ग्राम पञ्चायत प्रेसिडेन्ट खदार्पण पनि विशेष रूपले गणेश हाई स्कुललाई जहिले पनि माया गर्ने आफ्नो तरिकाले उहाँले पनि नियमित रूपमा हामीलाई सहयोग पुर्याउँदै आउनुभएको टिआइसी हुनुहुन्छ। कार्यक्रमबारे पाठशालाका शिक्षक प्रभारी हेमकान्त भण्डारीले जानकारी गराएका छन्। हाम्रो गणेश हाई स्कुलले जहिले पनि यो वार्षिक एनुअल मिट गर्छ र यसमा अहिलेसम्म साधु सुन्दर हाई स्कुल डाब्लिङ अनि एमएसके देउराली कवि गाउँ भनेर भनिन्छ उहाँहरूले यहाँ पार्टिसिपेट गर्नुहुन्छ र आज पनि उहाँहरूले पार्टिसिपेट गर्नुभएको थियो र पहिलो हाफमा हामीले म्याराथन रेस गऱ्यौँ जो चाहिँ कम्पिटिसनमा पुदुङ डाँडादेखि लिएर यहाँ स्कुलसम्म 7.5 किलोमिटर हामीले नानीहरूलाई प्रतिस्पर्धा गर्न लगायौँ र त्यसबाट पहिलो दोस्रो तेस्रो कमैले भइसके र उनीहरूले आफ्नो आफ्नो दक्षता देखाएर जे पनि हासिल गर्नु थियो मुकाम हासिल गरिसके र अहिले हामी दोस्रो चरणमा आउँदैछौँ। नानीहरू बालिकाहरूको थ्रोबलको 3 पाठशालामा प्रतिस्पर्धा छ र यो एकाअर्कामा मिलाएर गरिसकेपछि अनि अन्तिम फाइनल म्याच हुनेछ। अनि अर्को चाहिँ एमएसके देउराली भर्सेस गणेश हाई स्कुल भलिबल यो टुर्नामेन्ट पनि हामीले आयोजना गरेका छौँ र यो अन्तमा थ्रोबलको फाइनल गरे पनि बिचमा हामी भलिबलको फाइनल म्याच गर्नेछौँ। अच्छा, यो एउटा के छ भने गणेश हाई स्कुल त जुन एउटा अब ग्रामीण क्षेत्रमा पर्छ र धेरै ग्रामीण क्षेत्रकै स्कुलहरू तपाईँहरूसँग आबद्ध छन् र यसपालिको जुन माध्यमिकको रिजल्ट आयो, रिजल्ट कस्तो प्रकारको आयो? हाम्रो त धेरै सालदेखि 2012 यता 100% पास हुने एउटा प्रथा जस्तै भएको छ। नानीहरूले ध्यान दिएर गर्छन्। हाम्रो यस वर्ष पनि
100% भनिन्छ 100% नानीहरू उत्तीर्ण भए र यो गणेश स्कुललाई यस्तो देखिन्छ कि एउटा जुन प्राइभेट स्कुलहरू मध्येमा जुन अब हाई क्लासका स्कुलहरू हुन्छन् हगि त्यो लेभलको यहाँनिर शिक्षा अर्जन गर्न पाउँछन् भन्ने सुनिँदैछ नि यो कहाँसम्म सही हो यो विषयमा भन्नुपर्दा अलिकति कुरा अलगै हुन्छ किन जब पनि स्कुलमा सबै शिक्षक शिक्षिका वर्ग एकमुष्ट हुन्छन् अनि हाम्रो अहिले पनि त्यो एकमुष्टता रहिरहेको छ र हामी जुन चाहिँ शिक्षा प्रदान गर्छौँ त्यो एकदमै आबद्ध भएर एक मुठी भएर राम्रो शिक्षा दिने हाम्रो प्रयत्न रहन्छ हामी नानीहरूको लागि जस्तो पनि कुरा एफोर्ड गर्न सक्छौँ हुन त गणेश स्कुल एउटा सानो स्कुलमा मानिन्छ तर पनि हामीले यहाँ स्मार्ट क्लासदेखि लिएर मिनी साइन्स सेन्टर सबै राखेको छौँ र नानीहरूलाई त्यो तरिकाले शिक्षा दिँदाखेरि चाहिँ आज नानीहरूको अलिकति स्तर बढेको हामीले फिल गरेका छौँ बाहिरबाट पनि नानीहरू पढ्न आउँदैछन् यहाँ भन्ने सुनिँदैछ नि हजुर कालचिनीतिरबाट पनि नानीहरू यहाँ पढ्न आउँदैछन् र अलिकति राम्रै स्कुलबाट पनि नानीहरू यहाँ आउन लागिरहेको छन् सायद वर्तमानको हाम्रो शिक्षा व्यवस्था देखेर होला अर्को कुरा चाहिँ हामीसँग के फाइदाकारी कुरा छ नानीहरूको लागि भने हाम्रोमा माध्यमिक र एचएसको कुनै पनि इक्जाम पर्दैन हामी फुल डेडिकेटेड क्लास दिन्छौँ नानीहरूलाई अनि हाम्रो नानीहरूले जहिले पनि डिसिप्लिन चाहिँ फुल मेन्टेन गरेको हुनुपर्छ जब मान्छे डिसिप्लिनमा बस्दैन उसले पढ्नु पनि सक्दैन त्यसकारण हामीले अहिलेसम्म जति पनि नानीहरूलाई यहाँबाट माध्यमिक पास गरेपछि बाहिर स्कुलमा पठाएका छौँ त्यहाँबाट त्यस स्कुलका शिक्षक शिक्षिका वर्गले प्रधान अध्यापक अध्यापिकाले प्रशंसनीय कुरा गर्नुहुन्छ र यसपल्ट पनि हाम्रै स्कुलमा पठाइदिनु है भन्नुहुन्छ त्यसले गर्दा हामीलाई खुसी लाग्छ हामीले गरेको जुन योगदान छ त्यो चाहिँ सराहनीय रहेछ भनेर हामी बुझ्छौँ